NepalNews.com. News from Nepal, as it happens. प्रधान न्यायाधीश खिलराज रेग्मीले चुनावी मन्त्री परिषदको अध्यक्षका रूपमा बिहिबार बिहान शपथ लिएका छन्। उनले राष्ट्रपति कार्यालय शीतल निवासमा आयोजित एक समारोहमा राष्ट्रपति रामवरण यादवबाट पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। प्रमुख चार राजनीतिक दल एकीकृत माओवादी, नेपाली काङ्ग्रेस, नेकपा एमाले र मधेसी मोर्चा बीच बुधबार राति चुनावी सरकारको नेतृत्व प्रधान न्यायाधीश रेग्मीलाई दिने सहमति अनुरूप सो शपथ भएको हो। हिजो राति 11 बजे नै शपथ गराउने सहमति भए पनि केही प्राविधिक कारणले हुन नसकेपछि आजलाई शपथ कार्यक्रम सारिएको थियो। शपथ लिए लगत्तै रेग्मीले आफ्नो मन्त्री परिषदका दुई सदस्यलाई समेत शपथ गराएका छन्। पूर्व मुख्य सचिव माधव प्रसाद घिमिरेलाई गृह र परराष्ट्र र हरिप्रसाद नेउपानेलाई कानून न्याय एवं श्रम मन्त्रीको जिम्मेवारी दिएको छ। अन्य मन्त्रालयहरूको जिम्मेवारी तत्काललाई रेग्मीले नै लिनुभएको छ। करिब 1 महिना लामो कसरतपछि बुधबार मात्र मुख्य चार शक्तिबीच रेग्मीको अध्यक्षतामा 11 सदस्यीय मन्त्री परिषद गठन गर्ने सहमति भएको थियो। त्यसका लागि दलहरूबीच 11 बुधे सहमतिमा हस्ताक्षर भएपछि सरकार गठनको मार्ग समेत खुला भएको थियो। शपथ ग्रहण कार्यक्रममा उपराष्ट्रपति, प्रमुख दलका नेताहरू, कूटनैतिक नियोगका प्रतिनिधिहरू, उच्च सरकारी अधिकारी, सुरक्षा निकायका प्रमुखहरूको उपस्थिति रहेको थियो। प्रधान न्यायाधीश रेग्मीले चुनावी मन्त्री परिषदको अध्यक्षका रूपमा शपथ सम्पन्न भएको सम्बन्धी समाचार यति नै।